नमस्कार आर्थिक बहस कार्यक्रम कर्पोरेट नेपालमा यहाँलाई स्वागत छ म जनक गौतम सरकारले तीन खम्बे नीति अन्तर्गत सहकारीलाई एउटा खम्बाको रूपमा लिएको छ र आर्थिक विकासको प्रमुख आधार मानेको छ नेपालमा अझै पनि 23% भन्दा बढी जनसंख्या गरिबीको रेखा मुनि रहेका छन् सहकारी र गरिबी दुईटा पक्षलाई यतिबेला सरकारले उच्च प्राथमिकतामा राखेको छ गरिबी निवारणका लागि सहकारीलाई एउटा दरिलो माध्यम बनाएको छ र यतिबेला गाउँगाउँमा सहकारीहरुको विकास पनि भइरहेको छ सहकारी क्षेत्रमा थुप्रै विकृति रहेका छन् र सँगसँगै यसले धेरै आम नागरिकको आर्थिक विकासमा ठूलो भूमिका पनि खेलेको छ आजको यस कार्यक्रममा हामीले यसै विषयलाई प्राथमिकता दिएको छौं र हामीसँग यस विषयमा कुराकानी गर्नका लागि सहकारी तथा गरिबी निवारण मन्त्री हृदय राम थानी हुनुहुन्छ र उहाँलाई हामीले स्टुडियोमा बोलाएका छौं कार्यक्रममा यहाँलाई स्वागत छ हस् धन्यवाद जी धेरै धेरै धन्यवाद यहाँले धेरै पटक गरिबी निवारणका विषयमा आफूले केही गर्न खोजेको र सरकारले त्यो अवस्था सिर्जना गर्न नदिएको भन्ने गुनासो पनि बाहिर आइसकेको छ मन्त्रालयमा पुगेपछि के लाग्यो गरिबका लागि सरकारका के योजना रहेछन् कस्तो स्थिति रहेछ अब जो कुरा तपाईँले अगाडि पनि सबै कुरा बताइ पनि सक्नु भएको छ मुख्यतया हाम्रो मन्त्रालयमा सहकारिता गरिबी निवारण मन्त्रालय हो हाम्रो सहकारी तर्फको जो कुरा निकाल्नु भएको छ म जाँदाखेरि सचिवजीहरूले मलाई त्यो बारेमा बुझाउँदाखेरि ब्रिफ गर्दाखेरि सहकारीको सबैभन्दा ठुलो समस्या भनेको अहिले यो विधेयक 4 वर्षदेखि मन्त्रालयमा रुमलिरहेको छ अहिले संसद सचिवालय गएर थन्किएको अवस्था छ यसलाई गर्न सकेको भए अहिले सहकारीको जुन अगाडि बढाउन सकिन्थ्यो राम्रो हुन्थ्यो भन्ने कुरा उहाँहरूले मलाई गर्नुभयो मैले त्यो विधेयकलाई त्यसपछि संसद सचिवालय थन्किएको विधेयकलाई मैले संसदमा पठाउन लगाएँ मैले त्यहाँ पेस गरेँ टेबल गरेँ अहिले सम्बन्धित समितिमा यो विधेयकको बारेमा ऐन बनाउने कुरामा छलफलको क्रममा चलिरहेको छ र यो अहिले वास्तवमा तातो बहसको विषय पनि हुँदैछ यो ऐन निस्किने बेलामा अब तपाईँले अर्कोतिर सोध्नुभयो गरिबी यता गरिबी निवारणतर्फ के छ त भन्दाखेरि अब तपाईँ गरिब घर परिवार पहिचान बोर्डले परिचय पत्र बनाउने भनेर गरिबीका रेखा मान्छे 25 जिल्लामा कति छन् त घरधुरी कति घरधुरीबाट जस्तै 12,40,000 घरधुरीबाट अहिले त अहिले अहिलेको करेन्ट इस्युमा 3,95,000 गरिबीको रेखा पनि देखिया छ त्यसमा पनि के देखियो भने तपाईँको त्यसमा 3 वर्गमा बाँडा छ हामीले एउटा अति गरिब भनेको तपाईँको 1,90,000 छ त्यसपछि तपाईँको गरिब छ तपाईँको 1,20,000 गरिब देखियो र 84,000 सीमान्त भन्नेमा आछ यो किसिमको डाटा गर लिने कामभन्दा अरू काम रहन्छ त्यसैले मैले तपाईँलाई भने मेरो ऐन सम्बन्धीको सबैभन्दा जटिल कुरा मैले सम्बन्धित समितिमा पुर्याएर एउटा कामको सुरुवात मैले गरिसकेको छु भने यतापट्टि गरिबीको पनि रहिरहेको त्यो परिचय कार्डलाई हामी आफै लागेर त्यहाँको साथीहरूलाई बोलाएर छिटो गर्नु पऱ्यो मुलुक यसैमा अल्झिएको छ भनेर त्यो पनि तयार गर्ने काम मैले दुईटै कामको सुरुवात गरिसकेको छु अब के छ त गरिबी निवारण भन्नुहुन्छ भने अरू गरिबी निवारण मन्त्रालयमा गरिब सम्बन्धी काम गर्ने र न कोष न प्रोजेक्ट न काम केही छैन भन्ने कुरा मैले भन्दा अप्ठ्यारो मान्नुपर्ने परिस्थिति रहेन यहाँ अहिले तपाईँको भागमा परेको गरिबी निवारणसँग सम्बन्धित रहेको मन्त्रालयमा केही त्यस्ता ठुला आयोजना या परियोजना केही पनि छैन अब मलाई के भने तपाईँ अझ मान्छे सुन्दाखेरि उहाँहरूले सुन्नु होला योजना र परियोजना चाहियो र या मन्त्रीकै हालिमुहाली गर्ने चाहियो हो कि त हृदयराम थानीलाई पनि भन्नु होला त्यो पनि होइन मैले तपाईँलाई त्यतातिर ध्यान दिन चाहन्छु जो गरिब छन् म वास्तवमा भन्नुहुन्छ नि म सुर्खेत जिल्लाको हो म 6 वटा प्रदेशको व्यक्ति हुँ अहिले सबैभन्दा गणना गर्नु भने गरिब प्रदेशको रूपमा त्यही प्रदेश तपाईँले कर्णालीको अहिले कसलाई कति थाहा छ मलाई थाहा छैन कर्णालीको एउटा बारेमा तपाईँ एउटा गाउँको चित्रण गर्नुहुन्छ होला त्यहाँ भन्नुहोस् त भन्नु भने मैले के भन्छु भने त्यहाँका मान्छेहरू मैलो लुगा लाछ च्यातिएको लुगा लाछ खुट्टामा चप्पल छैन म 1 वर्षमा 3 महिना खान मुस्किलले पुग्यो भने 9 महिना खाना छैन तिनका छोराछोरी स्कुल गएको छैन त्यो झ्याउरे लुगा लगाएर तपाईँको जिउभरि मैल पारेर तिनीहरू बसेको अवस्था छ र बिहान के खाउँ बेलुकी के खाउँ भन्ने यथार्थ राष्ट्रको स्थिति यो हो जस्तो मलाई लाग्छ गरिब सम्बन्धीको तर यो सम्बन्धी कार्यक्रम बनाउँदाखेरि मेरो अहिलेको यही कुरा होइन तपाईँ गरिबीलाई कार्यक्रम बनाउने हो भने तपाईँ अल्ल ठिक छ गरिबी निवारण मन्त्रालयले गरिबी निवारण गरिदिनु पऱ्यो तपाईँ कल्पना गर्नुहोस् त हाम्रो मुलुकको गरिबी निवारणमा एउटा आइडेन्टिटी कार्ड बनाउनुभन्दा केही छैन त्यो मन्त्रालयले गरिबी निवारण गर्छ तपाईँको जो जो तपाईँको 30 को विकासको लक्ष्य छ त्यो लक्ष्य के गराएको छ भने हाम्रो मन्त्रालयले फोकल पोइन्ट बनाएको छ जो दिगो विकास 2030 सबै गरिबहरूलाई गरिबी उन्मूलन गर्नुपर्छ भन्ने टाइपको छ त्यसमा हामीलाई छ
यहाँले यतिको महत्त्वपूर्ण जिम्मेवारी पाएपछि यो गरिनु पर्छ भनेर तपाईको चाहिँ सम्बन्धित ठाउँमा माग राख्नुभयो या आफ्नो तपाईको प्रपोजल या तपाईको चाहिँ योजना के रहेको छ कसरी हटाउन सकिन्छ या यो मन्त्रालयलाई कसरी चाहिँ अलिकति अगाडि ल्याउन सकिन्छ के रह्यो तपाईको एकदम मेरो कुरा तपाईले जे कुरा गर्नु भएको छ म त्यही देखियो म पनि तपाईको के भने यो कुरा गरेर यो धेरै कुरा गर्नु भन्दा पनि काममा विश्वास गर्ने मान्छे हुँ मैले यो बारेमा सबै निकाय सबै तहसँग पहिला मैले कुरा गरे कुरा गर्ने मैले भने ठीक छ मैले यति समय भने तपाईलाई भन्नै पर्दाखेरि मैले सबैसँग समन्वय गरे मैले तपाईको सहित तपाईको 37 औं राष्ट्रिय विकास समस्या समाधान भन्ने सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा बस्दै मैले कुरा उठाए त्यसमा मैले जनरल कुरा उठाए यो मन्त्रालयमा केही छैन यो मन्त्रालयलाई कार्ड मात्रैको कुरा छ त्यसमा म मेहनत गरिरहेको छु र अब यो मन्त्रालय अलिकति मन्त्रालय काम अनुसारको मन्त्रालय बनाउनु पर्यो भन्ने कुरा मैले त्यो बेला पनि राखेँ त्यही किसिमको भनौँ लभिङ भनौँ सबै कुरा मैले राख्दै पनि आएँ त्यसपछि मैले के कुरा गरेँ भने ठिक छ गरिबी निवारण कोष छ यहाँ गरिबसँग रिलेटेड भएरै आएको कोष होला गरिबी निवारण मन्त्रालय बन्नुभन्दा पहिला यो कोष बनिएको छ सम्माननीय प्रधानमन्त्रीजीको कार्यालयमा रहनु स्वाभाविक हो मलाई केही छैन त्यो बन्यो तर मेरो आग्रह के भने गरिबी निवारण मन्त्रालय बनाइसकेपछि गरिबसँग रिलेटेड कुरा नदिनु हो भने मन्त्रालयको औचित्य छैन त्यसैले गरिबसँग यो गरिबी निवारण कोष रिलेटेड भएकोले यसलाई यहाँभित्र राखिदिनुहोस् हालिदिनुहोस् काम कागज अगाडि म बढाउँछु यो गरिब जनतालाई हेरेर म त्यो किसिमको बनाउँछु भने अर्को मैले भने तपाईँको युवा स्वरोजगार कार्यक्रम छ यो अर्थ मन्त्रालयमा छ उहाँहरूले एफएनआइसिसीमा गर्नुभयो सम्भव भएन फेलरै हुनुभयो भन्छु म त मेरो शब्दमा तपाईँ त्यसपछि उहाँ वाणिज्य ब्याङ्कहरूमा जानुभयो त्यसमा पनि उहाँहरू फेल हुनुभयो त्यसमा पनि सक्सेस हुनु भएन कहाँ आउनु भएको छ भन्दाखेरि सहकारी मन्त्रालयले दर्ता गरेर नियमन गर्ने सहकारीमा आउनु भएको छ अहिले 1500 सहकारी मार्फत उहाँहरूले काम गर्दै हुनुहुन्छ भन्दा हामीले भन्यौँ यो बाबा यो त तपाईँहरूले किन राखिरहनु भएको छ त गरिबी निवारण मन्त्रालय छ भने चाहिँ युवालाई तपाईँको स्वरोजगार बनाउनु छ युवालाई ट्रेनिङ दिनु छ सारा कुरा गर्नु छ सबै सहकारीमा युवाकै त छ नि त तपाईँ यहाँ हाल्नुहोस् भन्दा उहाँहरू पनि त्यो छोड्न नचाहने तपाईँलाई मैले भन्दा त्यहाँबाट अर्को कुरा छ गरिबकै नाउँमा जोड्यो गरिबसँग विशेष हो चाहिँ एउटा जननेताको नाउँमा राखिएको प्रोग्राम हो त्यो प्रोग्रामलाई स्थानीय मन्त्रालयको एउटा कुनामा थन्किया छ त्यो पनि इफेक्टिभ प्रोग्राम छ गर्ने हो भने त्यो पनि ल्याउनुहोस् न त तिनवटा कार्यक्रम दिनुहोस् म काम सुरु गर्छु त्यसपछि के यो मुलुकमा आवश्यक पर्ने हो त्यो अनुसारको नीति नियम तर्जुमा गरौँ न भनेर मैले बारम्बार आग्रह गरेँ मैले सम्माननीय प्रधानमन्त्रीजीलाई पनि आग्रह गरेको छु मैले भन्नुपर्ने सबै ठाउँमा मैले आफ्ना कुरा क्याबिनेटमा पनि राखेको छु मैले आफ्ना कुरा के भने तपाईँ राष्ट्रिय विकास समस्या समाधानमा पनि मैले आफ्नो कुराहरू राखेँ यति गर्दाखेरि मलाई के लाग्यो भने तपाईँलाई म एउटा कुरा इन्ट्रेस्टिङ भन्छु ओहो अब यो मन्त्री आएर मन्त्रालयमा केही रहन्छ हाम्रो कन्सेप्ट त त्यो खालको पनि छ नि केही प्रोजेक्ट लगेर हालिमुहाली गर्ने यसको नीति बनाए कि भन्ने खालको कुरा आउन लागेको थियो मैले तपाईँको 38 औं राष्ट्रिय विकास समस्या समाधान भने यो लागेको छ सबैले यो लागेको छ भने मसँग अर्को पनि एउटा उपाय छ सम्माननीय प्रधानमन्त्रीज्यू अध्यक्ष बनिदिनु पर्यो एउटा उच्च स्तरीय गरिबी निवारण बोर्ड बनाऊ त्यो बोर्डको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजी बन्नु पर्यो यो मन्त्रालय मिल्छ भने सह अध्यक्ष बनाइदिनुहोस् म सधैँभरि बस्ने त होइन नि मलाई थाहा छैन बुद्धिन त तपाईँहरूले हामीले भन्दा तपाईँहरूले गरिसक्नु भएको छ सधैँ होइन मिल्छ सह अध्यक्ष बनाऊ होइन भने सदस्यमै राखौँ अरू सम्बन्धित मन्त्रालय पनि यो चलनै हो सदस्यमा राखौँ 3-5 विज्ञ राखिदिउँ र यो मन्त्रालय गरिबी निवारण मन्त्रालयको सचिवलाई सदस्य सचिवको भूमिका दिएर त्यहाँ लिङ्कमा गरौँ फोकल पोइन्ट कसलाई बनाऊ त्यही बोर्डलाई बनाऊ 14 मन्त्रालयमा 49 गरिबी सम्बन्धीको प्रोजेक्ट छ त्यसलाई त्यहाँ फोकल पोइन्ट बनाऊ त्यहाँबाट कहाँ कहाँ पठाउनु विज्ञले गरोस् पोलिटिकल मान्छेले हामीले एउटा बाटो हामीले देखाउने हो एउटा हामीले यो तरिकाले जनतालाई फाइदा हुन्छ भन्ने हो हामीले आफै कोषमा हात हालेर आफै पैसा बाँड्नेदेखि आफै हालिमुहाली गर्ने काम नगरौँ सबभन्दा धेरै कुरा पोलिटिकलाइज छ तपाईँलाई म यो पनि भन्छु मलाई केही अप्ठ्यारो छैन गरिबी निवारण कोष 3 अख्तियारले छापा मारिसक्यो यहाँहरूले जनतालाई नागरिकलाई गरिबको परिचय पत्र दिएपछि दिने सेवा सुविधाको विषयमा त गरिब पनि त्यति विश्वस्त नहोलान् किनकि भूकम्प पीडितलाई दिएको परिचय पत्र लगभग च्यातिने अवस्था भइसक्यो सामाजिक प्रतिष्ठामा गरिब भएर बाँच्नुको पीडा फेरि थपिने त्यो अर्को एउटा पाटो पनि त रहेको छ नि जनतालाई गरिबको परिचय पत्र दिएर यो सामाजिक रूपमा या मानसिक रूपमा यसले कतिको असर गर्छ होला के लाग्छ यसलाई तपाईँ यो कुरा उठेको हाम्रो छलफलमा पनि यो कुरा उठाएको छ अब तपाईँको के भने अब गरिब भनेको कुरालाई अब शब्दसँग खेल्दाखेरि त खेलौँ तर अझै पीडित बनाउने होइन गरिब त गरिब तपाईँ गरिब भनेको आर्थिक विपन्नता त हो नि आर्थिक विपन्नता नभएको गरिब हुँदैन त्यो इन्डिकेसन त्यही हो ठिक छ शब्दमा हो भने मैले के भन्ने गरेको छु समृद्धि कार्ड बनाउँला त यसलाई
र जो गरिब परिचय पत्रको ठाउँमा समृद्धि कार्ड राखौंला एमा मलाई केही आपै छैन हामी त्यो पनि वर्कआउट किन नराम्रो तपाईले भने किन शब्द प्रयोग गर्न त गरिब हुने समृद्धि कार्ड समृद्धि बनाउनका लागि कार्ड डिस्ट्रिब्युसन गरेको भन्नेलाई पनि प्रयोग गर्ला तर यहाँ समस्या के भने यदि के गर्नु हुने हो यहाँ तपाईको न तपाईको मैले हेरिहाछु मेरो मन्त्रालय मात्रै होइन अन्त तपाई केही देखिदै देखिदैन अब तपाईले सरकारले के दिने भन्ने कुराको निर्णय गरिरहन्छ म आइ सकेपछि मैले पूर्व राष्ट्रिय योजनाका उपाध्यक्ष देखि विज्ञहरु देखि सबैलाई बोलाएर कुरा गरे यो कार्ड वितरण गर्दा गरिबको लिस्ट निकाल्नु भन्दा के दिने भनेको कुरा पहिला राख्नु पर्छ पर्दैन भन्दा पर्छ तपाई त्यसको ल त तयारी गर्नु भने 10 15 दिनै लगाएर मैले तयारी गरे तपाईको अहिले मैले तपाईलाई भन्न चाहन्छु कार्ड अहिले जनतालाई तपाईले सोध्नु भयो भने तपाईलाई कार्ड चाहियो कि राहत चाहियो भने जनता मलाई राहत चाहियो भन्छ हामी कार्ड दिन हतारिया छ के दिने त पहिला कुरा राहत के दिने भन्ने कुरा हतारिए भने त के समस्या छैन नि म यदि मन्त्रीको हैसियतले भन्छु तपाईले राहत दिने कुरा बनाउ भन्दा कार्ड दिने कुराको यहाँ बढी छलफल छ रात दिने कुरा पनि हामीले भन्यौ ल आय आर्जनको कार्यक्रम तयार गरौ ल त्यसपछि सिपमूलकको कार्यक्रम तयार गरौ दुईमा तीनमा तपाईको अहिले के देखेछ तीन तला माथिबाट बेडमा अस्पतालको बेडमा भर्ना भएको मान्छे तीन तला माथिबाट फाल हालेर तपाईको बितेको अब खबर आछ बेडमा भइसकेको गरिबको रेखा मुनिका मान्छेले बेडमा परेपछि औषधि सरकारले गरिदिनु पर्यो उनका छोराछोरीलाई पनि 10% बोर्डिङ अहिले पनि दिएछ नि सबै पहुँचवालाका छोराछोरी छ भन्ने इन्फर्मेसन छ मलाई ओ त्यमा पनि त्यसलाई कुनै व्यक्तिलाई यहाँ पठाउँ पुग्दैन त्यसले होइन भने जिल्लामै तपाईको गाउँमै गुणस्तरीय शिक्षा उनका छोराछोरीलाई पढाउनलाई के व्यवस्था गर्ने राज्यले गर्नु परेको परेन तपाई खाद्यको कुरा गर्नुहुन्छ भने खाद्य पहुँचको कुरा अहिले कति सजिलोसँग तपाई के भने तपाईको मान्छे मान्छे जन्मदा 20 किलो चामल कर्णालीमा मान्छे तपाईको बिद्दा 20 किलो चामल छ खाद्यको पहुँच दिनु परेको परेन मान्छेलाई राज्य भए चाहिँ सरकार भइसकेपछि सबै कुराको जिम्मा ल्याउने कि नल्याउने यी पाँच कुरा हामीले मन्त्रालयले निकालेका छौँ यसमा छलफल होला मेरो यिनै हाम्रो पनि छ छलफल गरौँ कसैलाई सम्माननीय प्रधानमन्त्रीजी अरूलाई किन होइन पाँचले हुन सात चाहियो नौ चाहियो भन्दा जन राम्रो भयो जनताले पाउने थियो जुन एउटा गरिबी निवारणका लागि मन्त्रालय छुट्टै खडा गरेर जुन बसेको छ र त्यसको महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ त्यो मन्त्रालय आफैमा गरिब छ अब के परियोजना छैनन् केही छैनन् अब त्यो जिम्मा पनि तपाईँहरूलाई छोड्दै चौथो अङ्गलाई के छ मैले मैले मन्त्रालयको यथार्थ विवरण भने मैले सबै मुलुकको परिस्थिति र गरिबीको मैले रेखाङ्क पनि तपाईँको अगाडि मैले विस्तृत राखेको छु के हो त यो साँच्चै कि तपाईँ भन्नुहोस् त प्रोजेक्ट त केही छैन काम केही छैन गरिबी निवारण मन्त्रालय राखेर त्यो मन्त्रालय गरिबी निवारण गर्न सक्छ सम्भव छ त्यो सम्भव हो कि होइन तपाईँ आफै भन्नुहोस् न होइन काम गर्ने सिस्टममा यसरी एउटा गरिबी निवारण मन्त्रालयको एउटा मन्त्रीका हैसियतले यो कुरा गर्दा गरिबीको म त गर्नुपर्थ्यो नि त मैले त विद्यार्थी दिवनदेखि राजनीति गरेर आएको साँच्चै कि भन्नुहुन्छ नि कसले के गर्नु गरिब सिद्धि भने यहाँहरूको राजनीति धरापमा पर्छ मेरो राजनीति धराप होइन सबैलाई हुने खाने बनाएपछि नै यो राजनीति बन्छ भन्ने कुरा हो मेरो त सबैलाई हुने खाने छिटोभन्दा छिटो बनाऊ भनेर म कराइरहेको अवस्था हो र कार्यक्रममा समय भएको छ विश्रामको हाम्रो देशको मान सबैभन्दा अग्लो छ नेपालीको शान अरू भन्दा बेग्लै छ तराई होस् या होस् हिमाल पहाड नेपालमा छ प्रकृतिको बहार यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट नेपालीको शान जसरी आफ्नो क्षेत्रमा तपाईँ सधैँ भन्नुहुन्छ नो कम्प्रोमाइज त्यस्तै शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज एउटा विश्वसनीय नाम 18 वर्षसम्म कुनै समस्या आएको छैन अरू भएको भए बिग्रिसक्यो उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण जसले दिएको छ लामो जीवन यसैको परिणाम हो निकको मान विदेशमा पनि बढ्दैछ निक ट्रान्सफर्मर जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ मन्त्रीज्यूलाई के लाग्छ सहकारी र गरिबी कसरी इन्टरकनेक्टेड या अन्तर सम्बन्धित भएर यसको गरिबी उन्मूलनमा
सहकारीको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने के छ यहाँको विचार के छ सुन्नु यो अत्यन्तै वास्तवमा तपाईले मैले भन्दा पनि अझ मैले त पहिला त्यति बुझिया पनि थिन होला मैले जब यहाँ भित्र प्रवेश गरिसकेपछि मैले थाहा पाए यो तपाई नङ र मासुको सम्बन्ध भन्छु नि हामी त्यस्तै खालको सम्बन्ध मैले पाए आज तपाईलाई म केही कुराको उदाहरण दिन चाहन्छु मैले भन्ने पनि गरेको छु म एउटा यो सब यो ऐन बनाउने क्रममा यो ऐनलाई सहकारी मैत्री बनोस् जस्तै तपाईं ओरिन्टेल जस्तो यो फेरि त्यो कुराहरु काई नदोरियो आम नागरिकले गरिबले या जसलाई सहकारी चाहिएको छ उनीहरुले सहकारीको परिभाषा सही ढंगले बुझ्न नसकेको हो कि के जस्तो लाग्छ यहाँले सार्वजनिक रूपमा म आफैलाई बुझ्न पनि 3 महिना लाग्यो भनेर बोल्नु भएको थियो के लाग्छ मैले त्यमा तपाईले कुरा उठाएले मैले त्यमा अलिकति मैले सबै सहकारी कर्मीहरुका बीचमा मैले राखेको हो म वास्तवमा पहिला तपाईको मन्त्री हुनु भन्दा पहिला म सहकारीको अभियानकर्ता पनि होइन म सहकारीमा हेर्ने हो कहिले उद्घाटन गर्न बोलाउनु भन्ने जाने हो म जनरल थिएँ हो यहाँ के भने सहकारी अभियानहरू सबै मन्त्री पनि त्यही अनुसार हुनु पर्यो मैले त भन्नुला सहकारी सिद्धान्त मूल्य मान्यता भन्दा बाहिर तर त्यो मूल्य सहकारीको मूल्य के हो मैले बुझ्नु पनि परेन सहकारीको मूल्य मान्यता के हो यो सबै कुरा बुझ्नका लागि मैले यो म पनि यो कोसिस गरिरहेको छु यो भन्दा बाहिर नजाऊ ऐन बनाउँदा अरूहरूले पनि यो कुरा बुझ्नुस् न यो सिद्धान्त मूल्य मान्यतालाई हजुरहरूले पनि बुझौँ म पनि बुझौँ र राम्रो ऐन बनाऊ भन्ने कुरामा मैले त्यसमा इन्डिकेसन गरेको भावनामा मात्रै नभऊँ यथार्थ यसको व्यवहारिकलाई लगाउँ जसरी गान्धीले चिनी खान छोड्नु त्यसरी सहकारी मूल्य मान्यता मान्छु भनेपछि मन हृदयदेखि सबै कुरामा मान्नु पर्यो भन्ने मेरो त्यो बेलाको आशय हो मन्त्रालय बाहिर बसेर हेर्दा सहकारीको त अवस्था यहाँलाई धेरै थाहा छ अधिकांश सहकारीहरू ऋण दिने अनि ब्याज खाने न म भन्छु तपाईँलाई ए तपाईँले भनेको कुरा म आउनु लागेको थिएँ अब यहाँ के छ भने तपाईँको म यो भइसकेपछि ऐन बनाउने कुरा हो ऐन बनाउँदाखेरि मैले काठमाडौँका धेरैसँग बुझेँ धेरै गोष्ठी र सेमिनार यहाँ त भइरहन्छ नि ठुला ठुला होटलमा पनि हुन्छ पोखरादेखि सबै ठाउँमा म पुगेँ अब मलाई के लाग्यो भने तराईको भावना के रहेछ भने म 5-6 सहकारी तराई पनि गएँ पाहाडको पनि म 5-7 गएँ हिमालको पनि 3-4 म पुगेँ के रहेछ त भावना के हो भन्ने कुरा कुनै दिनको फिल हुने चाहिँ मलाई एक दिन एउटा पाहाडमा गयौँ गाडी पनि अलिक तल राखेर हिँडेर गयौँ सहकारीको म गएपछि कार्यक्रम सुरु भयो म प्रमुख अतिथि नै हो म त्यसपछि मैले हेरेँ यी दिदीबहिनीले पैसा कहाँबाट जम्मा गर्लान् भने जस्तो मेरो मनमा लाग्यो मैले भने त्यहाँबाट मैले सभापति नजिकै हुनुहुन्थ्यो महिला सभापति हुनुहुन्थ्यो मैले भने बहिनी उहाँले कहाँबाट यो पैसा जम्मा गर्न सक्नुहुन्छ मलाई त पैसा जम्मा गर्नु होला जस्तो अलि लागेन मेरो मनमा किन हो आज त भने मैले उहाँले स्पष्ट आफ्नो भाषामा दाइ कुखुरा बेच्या पैसा हो भन्नुभयो रियल घटनामा दाइ यो खसी र बाख्रा बेचेको पैसा हो यो दिनभरि जेला गरेर ल्याएर राखेको पैसा हो हामीसँग भन्नु भन्दा मलाई लाग्यो त्यो बेला उहाँहरूको मेरो दृष्टिकोण र त्यो कार्यक्रमको दृष्टिकोण मिले जस्तो लाग्यो मैले त्यसपछि ती सहकारी कर्मीलाई पनि सोधेँ एकजना बहिनीलाई सोधेँ कति छ बहिनी तपाईँ मेरो 5,000 छ दाइ भन्नुभयो उहाँले यो तपाईँलाई के लाग्छ हिजो र पैसा यो नहुँदा जम्मा नगर्दा हिजो उहाँले भन्नु 500 रुपियाँका लागि हामी हिजो साउ खोज्थ्यौँ वा कसैलाई घर माग्न जान्थ्यौँ कोही बिरामी हुँदा अहिले 5,000 रुपियाँ छ दाइ घरमा अप्ठ्यारो पऱ्यो भने यही 5,000 चलाउँछु छोराछोरीलाई स्कुलमा पैसा पुगेन भने यही 5,000 रुपियाँ मैले गर्छु भन्दा मलाई लाग्यो तपाईँ सोच्नुहोस् कति सहकारीले मिहिनेत गरेका छ कति मद्दत गरेका छ त्यो पैसा के हो भने त सहकारी नभए त खाने उडाउने विलासिताको पैसामा जान्थ्यो त्यहाँ छोराको गाँस पनि काटिया छ श्रीमानले लुगा भनिहाल्यो ऊ पनि रोकिया छ आफूलाई जाडोमा स्वेटर किन्ने पैसा पनि रोकिएर काएर बसिया छ सहकारीमा जम्मा भएको छ एउटा आत्मगौरव छ उसलाई मलाई पैसा चाहियो भने सहकारीले दिन्छ भने यति ठुलो काम सहकारीले गरेका छ जहाँ राज्य पुगेका छैन जहाँ ब्याङ्क दिन सकेका छैन अब राज्यले पनि दिन छैन प्राइभेट ब्याङ्क पनि दिन सके त्यो ठाउँमा सहकारी पुगेका छ आज सहकारीको नेपालको सन्दर्भमा मलाई लाग्छ यो सहकारीको अत्यन्तै ठुलो महत्त्व छ यहाँले प्रस्तुत गर्नुभएको उदाहरण सकारात्मक पक्ष रह्यो यहाँभित्रको विकृति विसङ्गति यति ठुलो छ कि त्यस्तै गरी कुखुरा खसी बेचेर या आफ्नो भएको जग्गा जमिन बेचेर राखेको पैसा ठगेर भाग्ने सहकारीहरूको सङ्ख्या यति धेरै छ अहिले खुलेआम तिनीहरू हिँडिरहेका पनि छन् अब यसमा तपाईँले भने जस्तै के छ भने म तपाईँलाई सुधदेखि भन्न चाहन्छु यो 2048 सालमा बनेको ऐन हो अहिले जो अहिले सहकारी चर्को ब्याज लगाउने भन्दैछु आधुनिक सामन्ती म सबै कुरामा आउँछु तपाईँको के भने 48 सालमा बनेको ऐन हो त्यो बेला यस्तो अवस्था थिएन तपाईँ 830 सहकारी थियो 830 सहकारी 48 थिए अब यो सहकारीले बदमासी गर्छ भन्ने कुरा त त्यो ऐनले कल्पना पनि गरेन त्यसले कुनै कुरा गरेन जम्मा 1500 रुपियाँ जरिवाना तोकेको छ सहकारीले केही गल्ती गर्यो भने 1500 रुपियाँ जरिवाना छ अहिले तपाईँको 33,000 सहकारी भइदियो 14,000 त बचत ऋण मात्रै छ अझ बहुद्देश्यले पनि 4-5,000 गरे मन्त्रालयले के छ यसको नियन्त्रणको लागि के उपाय छ यो खालको ऐन आयो अब त्यो ऐनले काम नगर्ने भएकाले अहिलेको ऐन बनाउन लागि गगन गरेका छ अहिलेको ऐनले तपाईँको यो वातावरण नबनोस् भोलि जो यो विकराल अवस्था तपाईँले प्रस्तुत गरिरहनु भएको छ अहिले हेर्ने दर्शकहरूले भने मेरो पनि पैसा यति गएको छ छिटो गरिदियो भने त्यो मन्त्री बोल्दैछ भन्ने उहाँहरूको मनमा छ
त्यस कारणले पनि यो ऐन यो 33,000 सहकारीलाई पनि हेर्न सक्ने र बचत तथा ऋणलाई पनि हेर्न सक्ने र राम्रो काम गर्नेलाई प्रोत्साहन पनि गर्ने र नराम्रो काम गर्नेलाई दण्ड सजाय गरेर उसको घर घरनबाट भराएर लिने सामर्थ्य पनि अहिलेको प्रस्तुत गरेको यो विधेयकमा छ त्यसैले आज ओरिएन्टेलमा पीडित तपाईँको म आफै भन्छु तपाईँलाई 11,000 मान्छे चाहिँ भन्नुहुन्छ तपाईँको 10,000 रुपियाँ उनीहरूको डुब्या छ ओरिएन्टेलमा मात्र त्यस्ता समस्याग्रस्त 133 सहकारीहरू छ यहाँले अगाडि पनि भन्नुभयो त्यस्तो ठाउँ जहाँ गरिब बढी छन् त्यस्तो ठाउँबाट प्रतिनिधित्व गर्नुहुन्छ र पुरानो दल र ठुलो दलको नेता पनि हुनुहुन्छ सँगसँगै यहाँको गुनासो रहेको छ म लगायत गरिबी निवारण कोषको बारेमा त सबैभन्दा बढी तलब खाने कोषकै रूपमा पनि बाहिर आएको थियो कुरा सँगसँगै यो गरिबी न्यूनीकरणका लागि या गरिबी निवारणका लागि राजनीतिक नेतृत्वको र ब्युरोक्रेसीको समस्या के हो ठ्याक्कै तपाईँले आम नागरिकले बुझ्ने भाषामा यो गरिबी भन्ने कुरा राजनीति गर्ने जुन एउटा चाहिँ शब्द बनेको छ यसको ठ्याक्कै समस्या के हो ब्युरोक्रेसीमा र राजनीतिक दलमा के लाग्छ एउटा कुरा के हो भने तपाईँले जो अत्यन्तै समसामयिक कुरा पनि उठाउनु भयो नयाँ कुरा पनि उठाउनु भएको छ राजनीतिक नेतृत्व गर्ने व्यक्तिले हिक्मत गर्नुपर्छ यो कुराले जनतालाई फाइदा हुन्छ भनेपछि त्यसले दसतिर हेर्नु हुँदैन त्यसमा लागिहाल्नुपर्छ ब्युरोक्रेसीले तपाईँले जो सन्दर्भमा सुनिरहनु भएको छ म सबैमा भन्दिनँ सबै ब्युरोक्रेसीलाई भन्दैन तपाईँले जो सन्दर्भमा सुन्नु त यो यी कुरा गयो भने मेरो अवस्था के हुने होला मेरो हालीबुहाली यहाँभित्र हुन्छ कि हुन्न भोलि मैले जे कुरा यहाँबाट सुविधा लगिराखेको छु तपाईँले सोधेकै सन्दर्भमा यो कुरा मैले यहाँबाट मेरो हालीमुहाली चाहिँ यी कुराहरू मैले लगाएको छु यो चिज अन्त गएको भने त समस्या हुन्छ भने ब्युरोक्रेसीको केही व्यक्तिहरूको समस्या हुनसक्छ त्यसमा त्यो समस्या तत्कार रूपमा देखिएको छ पोलिटिकल मान्छेले बुझ्नु पऱ्यो नि तपाईँको के भने जनताले सिधै फाइदा पाउने हामी सबैले भन्ने भन्दाखेरि के भने जनताको पक्षमा लडाएको छौँ गरिब जनताका पक्षमा हौ गरिब जनतालाई उद्धार नगरेछ मुलुकको विकास हुन भनेर भाषण गर्न सक्ने तपाईँको नीति नियम गर्दा भन्नु पऱ्यो नि त सहकारी तथा गरिब निर्माण मन्त्रीलाई भन्नुभयो तपाईँले भने भिजन गल्ती हो भनेर योभन्दा बेटर बोर्ड बनाउनुभन्दा बेटर केही आयो भने म स्वीकार गर्छु नि होइन भने बोर्ड बनाएर एउटा सबैलाई एउटै छाता मुनि एकद्वार प्रणालीबाट काम अगाडि बढाउँ भन्दाखेरि तपाईँको पोलिटिकल मान्छेले किन नमान्ने ब्युरोक्रेसीले के भन्छ त्यो त आफ्नो सेकेन्ड कुरा होला उहाँहरूको सबै ब्युरोक्रेसीलाई जोडिएको छैन केही ब्युरोक्रेसीले के भन्छ भन्ने कुरा आफ्नो ठाउँमा होला तर पोलिटिकल मान्छेले जे कुरा जनताको हित नहुन्छ त्यो कुरा गर्नुपर्छ भन्ने मेरो पोलिटिकल मान्छेलाई आग्रह र म पनि त्यही कुराले यहाँ बोलिरहेको मलाई लागेको छ मेरो 6 नम्बरका गरिब जनता पनि योबाट उद्धार हुन सक्छ देशभरिको जनता यहाँबाट प्रगति गर्न सक्छ भन्ने मलाई लागेको छ छैन भने कसैले बोलाएर भन्नु पऱ्यो नि तपाईँले गरे नीति गलत हो त्यसरी हुँदैन कि यही चलाएर बस्छ कति वर्ष चलाए कति वर्ष गरिबी निवारण सम्बन्धी प्रोजेक्टहरू चलाए कार्यक्रमहरू गरी कति उपलब्धि भयो गरिबी निवारण कोषले कति गर्यो तपाईँ युवा सरकारले के गरिरहेछ गरिबसँग विश्वसरले के गरिरहेछ 14 मन्त्रालय भएका 49 प्रोजेक्टहरूले के गरिरहेछ ठिक छ मलाई अरूसँग छ अफिसमा कागजपत्र सब ठिक छ तर फिल्डमा हेर्नुहोस् त्यो बिचरा जनता खान्न पाउने जनताको उन्नति प्रगति भयो कि भएन हिजोभन्दा आज आर्थिक स्थिति सुध्रियो कि सुध्रिएन हिजोभन्दा चलाक भयो कि भएन त्यो कुरा कसैले हेरेको छ यही कागजमा सबै कुरा ठिक्क बनाइदिने हो तपाईँको जनतालाई के भयो भन्ने हो भने अहिले तपाईँ 33.8 भनेको छ तर यथार्थमा तपाईँ 25% गरिबी निस्किरहेको छ अब यो लुकाउने काम छुप्याउने काम गरेर पनि अर्थ छैन एक्ज्याक्ट कुरा भन्दा गरिब गरिब भइरहेको अवस्था छ गरिबीले खान नपाएको अवस्था छ गरिबहरू दुःखमा परिरहेको स्थिति छ अहिले त्यो कुरा राज्यले लिने कि नलिने गरिबी निवारण मन्त्रालय भए पनि मेरो यो चासोको विषय त्यसैले मैले यी कुराहरू उठाउनुपर्छ मैले भनेको छु तपाईँलाई एउटा कुरा यो पनि भन्छु मैले सुनि पनि सक्नु भयो होला मैले अस्ति पनि भने त्यो राष्ट्रिय विकास समस्या समाधानको ठुलो प्रधानमन्त्रीले चेयर गरेकोमा सम्मान्य प्रधानमन्त्री गरिबको पक्षमा लड्न भयङ्कर गाह्रो कुरा हो बिपी कोइरालाले दुईटै सरकार थियो गरिबको पक्षमा लड्दा राजा रोटादेखि सबै बिपी कोइरालाले जिन्दगीभरि बाहिर बसेर राजनीति गर्नु पऱ्यो सम्माननीय प्रधानमन्त्रीजी पनि गरिबको घाँसबास कपास जनताको अधिकारका लागि लड्नुको टाउको मूल्य तोकियो यो लड्न त्यति अत्यन्त कठिन छ गरिबको पक्षमा उनका पक्षमा अधिकार दिलाउन लड्नका लागि तर के भने गरिबी निर्माण मन्त्रालयबाट मैले लड्नुपर्छ म यहाँ आइसकेछु भन्ने कुरा मैले तपाईँको सम्माननीय प्रधानमन्त्री अध्यक्ष भएको समितिमा पनि मैले कुरा राखेको छु आज तपाईँको अहिलेसम्म एउटा मन्त्रीले बोलिराखेको छ एक अफिसमा केही छैन एउटा कार्डभन्दा अरू कुरा केही पनि छैन भन्दा पनि सबै राज्य अरू पनि होइन सबैले टुलु टुलु हेरेर बस्ने तपाईँहरू चौथो अङ्गले अलिकति सोधिदिनु भएको छ धन्न छ यो पनि मैले भन्ने हो यी कुरा गरिब जनताका लागि जिनसुकै कुरा त्याग गर्नु पऱ्यो पनि त्याग गर्नुपर्छ मुलुकको यथार्थ पिक्चर कसैले कसरी त ल्याउनु पऱ्यो मैले यो पनि भनेको छु तपाईँलाई यो पनि म भन्न चाहन्छु यति नदिने हो भने तपाईँले सहकारीको कुरा सहकारी मन्त्रालय मलाई छोडिदिनु पऱ्यो त्यो मन्त्रालयमा सहकारीबाट पनि गरिबीको न्यूनीकरण गर्न सकिन्छ भन्ने मेरो हिक्मत छ भनेको छु मैले होइन भने यो जो छ तपाईँ लैजानुहोस् कसले लाने हो यो तपाईँ गरिबी निवारण कोष जहाँ राखेको छ यो के भने योवाला गरिबी निवारण मन्त्रालय पनि ती नगरेर जोडौँ
अब अर्थ मन्त्रालयले प्रोजेक्ट नचलाइ नहुने भने जहाँ प्रोजेक्ट छ त्यहाँ पो लिनु पर्यो त प्रोजेक्ट जहाँ कोसै नभएको ठाउँमा गरिबी निवारण ल्याएर सम्भव छ हो नि स्थानीयलाई दिनु पर्यो अरू मन्त्रालयमा दिउँ हटाइदिउँ बरु यो यति नदिने हो भने यो खालि के भने यो के का लागि यो यो मन्त्रालय राखियो त मन्त्रालय म अन्त लैजाउँ मैले सहकारी भए भयो भने कराउनु त परेन नि त तपाईँसँग यतिका व्यवस्थापन कराएर जस्टिफाई गर्न मलाई पर्दैन म सहकारीबाट पनि निरीक्षण गर्न सकिन्छ भन्ने पक्षमा छु जसलाई कोषको माया छ त्यसले यो तलतिरको मन्त्री जो गरिबी निवारण मन्त्रालय छ गरिबी निवारण छ त्यो शब्द लगेर गए भइगयो त त्यो पनि क्याबिनेटले अधिकार छ मैले त्यो पनि भनेको छु भन्दा यी कुराहरूका लागि के भने सबैभन्दा ठुलो कुरो जनताले खान पायो कि पाएनन् गरिब जनता आज त्यो अगाडि बढ्यो कि बढेनन् भन्ने कुरामा यहाँका राजनेताहरू जो राजनीति गरिरहेका छौँ हाम्रो चिन्ताको विषय हो कि होइन भन्ने कुरा अब त तपाईँ चौथो अङ्गले उठाउनु पर्ने हो मैले त कुरा सुरुवात गराइदिएँ अझै यसरी मुलुक चल्छ कि चल्दैन भन्ने कुरा त अब तपाईँहरूले नै इस्यु उठाउनु पर्ने बेला आइसक्यो जस्तो मलाई लाग्छ मन्त्रीज्यू महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नु भएको छ गरिबको पक्षमा र यसरी खुलेरै गरिबका लागि केही गर्छु भनेर आउनुभएको तपाईँको यो सकारात्मक प्रयासलाई हामी पनि शुभकामना दिन चाहन्छौँ कार्यक्रममा आएर आफ्नो यो विचार राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धेरै धेरै यो मौका दिनुभएको छ यो कुराहरू गरिब जनताको पक्षमा राजनीति गर्ने मान्छेहरू साँच्चीकै गरिब जनताको पक्षमा जसले खान पाएको छैन जसले लाउन पाएको छैन जसका छोराछोरी पढ्न पाएको छैन जसले औषधि गर्न पाएको छैन तिनका पक्षमा सबै नेपाली नागरिकहरू सचेत भएर यसतर्फ ध्यान दिउन् भन्ने मेरो हार्दिक आग्रह छ र तपाईँलाई पनि धेरै धन्यवाद छ र कार्यक्रम आजलाई यति नै हामी आज कुराकानी गरौँ सहकारी तथा गरिबी निवारण मन्त्री हृदय राम थानीसँगको यो कुराकानी र आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर पुनः उपस्थित हुनेछु र म जनक गौतम पनि आजको लागि बिदा हुन चाहन्छु नमस्कार